धनराज गुरुङ र चन्द्र भण्डारीको चाहिँ यो चाहिँ अब त्यहाँ लड्ने अथवा सँगै हिँड्नेहरूलाई बढी थाहा होला, उहाँहरूलाई पनि यस्तो हुन्छ कि ती तत्त्वहरू कहिलेदेखि सक्रिय रहेछन् र आज भारतले त्यो तत्त्वभन्दा पृथक सरकार बनाउन चाहेको छ। शेखर, शशाङ्क, प्रकाशमान, विमलेन्द्र, रामचन्द्र, शेरबहादुर, अर्जुन नरसिंह केसी, यो कुरा छोडिदिनुहोस्। अब अहिले देखिएका भाइहरू, अरू थपिने भाइहरू बाटै नेतृत्व हुन्छ। अहिले तपाईँहरूलाई नि यस्तो लागिरहेछ कि अहिले तत्कालै चाहिँ नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पाउने सम्भावना यो अब अलिक कमजोर हुँदै गयो भन्ने लागिरहेछ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको संसदीय दलको निर्वाचनमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले नराम्रो पराजय बेहोरेपछि यति बेला पराजयका अन्तरियहरू राजनीतिक वृत्तमा खोजिँदैछन्। गगन थापा, जसले आफ्नै समूहका सांसदहरूबाट मत नपाउनु उहाँका लागि एउटा पीडादायी विषय त हुँदै हो, सँगसँगै नेपाली राजनीति र त्यसमा पनि विशेष गरी नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिका प्रति चासो राख्नेहरूका लागि यो एउटा कौतूहलताको विषय पनि। किन गगन थापा, जसले नेपाली काङ्ग्रेसको संसदीय दलमा आफूलाई वैकल्पिक नेताका रूपमा उभ्याउन खोज्दै हुनुहुन्थ्यो, उहाँलाई आफ्नै समूहका सांसदहरूले समेत पत्याएनन् र अब संसदीय दलमा उहाँको पराजयपछि उहाँको समग्र राजनीतिक भविष्यमा यसले सकारात्मक या नकारात्मक कस्तो खालको प्रभाव पार्छ होला? अनि सँगसँगै नेपाली काङ्ग्रेसका सभापति तथा नवनिर्वाचित संसदीय दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवा, जसको विकल्प अब खोज्नुपर्छ भनेर नेपाली काङ्ग्रेसभित्र रहेका नेताहरू जो नै अन्तिम समयमा संसदीय दलको निर्वाचन घोषणा भइसकेपछि उहाँकै प्रस्तावक र समर्थकका रूपमा प्रस्तुत भए, त्यो चाहिँ कस्तो प्रकारको राजनीति हो? हामी आजको यो कार्यक्रममा विशेष गरी यो विषय र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। तपाईँको पार्टीले संसदीय दलको नेता चयन गर्यो, फेरि प्रधानमन्त्री शेरबहादुर देउवालाई नै दोहोऱ्यायो संसदीय दलको नेतामा। गगन थापा, जसले आफ्नै समूहका सांसदहरूको मत समेत पाउनु भएन भनेर भनिन्छ, यो विषयलाई यहाँले कुन रूपमा हेर्नु भएको छ? यस्तै हो नेपाली काङ्ग्रेसभित्र या के हो? अब यो संसदीय दलको निर्वाचन सन्दर्भमा नेपाली काङ्ग्रेसको एउटा प्रक्रिया, जस्तो अन्त अन्य दलहरूको यो प्रक्रियामा गएको छैन, बैठक भयो होला, टुङ्गिएको छ, त्यही सुनिएको छ होइन। तर नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ के हो भन्नुभयो, अब यहाँ हाम्रो पार्टी चाहिँ प्रेसिडेन्टल सिस्टममा बढी केन्द्रित छ, पदाधिकारीहरू हुनुहुन्छ, तर हाम्रो पार्टीको सभापति चाहिँ सभापतिकै एउटा अहम भूमिका रहन्छ। अब यो चाहिँ कहाँदेखि सुरु हुन्छ, तपाईँले भन्नुभएको कुरा भने पार्टी महाधिवेशनदेखि सुरु हुन्छ, त्यो पार्टी सदस्यता वितरणदेखि नै। अब अहिले तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने म सभापति छु मानौँ, र मैले मेरो समूहका साथीहरूलाई सदस्यता लैजाऊ बाँड, त्यही सदस्यबाट तिमी नेता भएर आऊ भन्ने प्रचलन अलि छताछुल्ल भएको पार्टी हाम्रो। अब अन्य चाहिँ अलि वञ्चित छ, मत मजाले नेपाली कङ्ग्रेससँग कम्पिटिसनमा मत आइरहेको हुन्छ, तर पार्टी सदस्य थोरै देखिन्छ। अब माथि भन्दा त रिपोर्टिङमा धेरै देखाए तापनि म हेरिरहेको छु मेरो गाउँवडातिर। अब त्यो जग अन्तर्गतैबाट के भएको थियो, अधिवेशन भएको थियो, त्यो अधिवेशनबाट उहाँ सभापति हुनुभयो। सभापति भइसकेपछि निर्वाचनको बखत वितरण हुने टिकटमा सभापतिको विशेष भूमिका हुन्छ। हेर्नुहोस्, अरूले अनुरोध गर्दा उहाँ आदेशपूर्वक आफ्नो मान्छेलाई त्यहाँ पदस्थापन गराउन सक्नुहुन्छ। अब गठबन्धन थियो, यसै सिट घटेको थियो, त्यो घटेको सिट मध्ये पनि तपाईँको नेपाली कङ्ग्रेसको सभापतिले आफ्ना मान्छेहरूलाई अथवा आफ्ना विश्वासका साथीहरूलाई टिकट दिन खोज्नु, टिकट दिनु दिलाउनु त्यो नौलो कुरा थिएन।
त्यस मात्रै नभइकन समानुपातिकमा उहाँले साँच्चै भन्नुहुन्छ नि उहाँको एकलौटीपनले त्यहाँ समानुपातिक सूची निर्वाचन आयोगमा गएको थियो। यहाँले भने जस्तो त्यो सबै होला हो होइन, तर गगन थापा जसको पराजय अनपेक्षित त थिएन होइन, तपाईँले भने जस्तै टिकट नै सभापति शेरबहादुर देउबा पक्षधरहरू धेरैले पाएको यो पृष्ठभूमिमा उहाँको यो संसदीय दलको यो निर्वाचनमा गगन थापाको पराजय अनपेक्षित थिएन, तर जुन प्रकारको मत उहाँले प्राप्त गर्नुभयो नि, यसो हिसाब किताब गर्दाखेरि यसो त्यो क्यालकुलेटर नै दबाउनु पर्ने अवस्था थिएन, यसो टाउका गरेर नि थाहा हुन्थ्यो कि, त्यसमा पनि गगन कुमार थापा जसले अब हाम्रो समूहका सांसदहरू चाहिँ यति भएर हाम्रो मत चाहिँ यति आउँछ भनेर जो उहाँले आकलन गर्नुभएको थियो, उहाँ पक्षीय नेताहरू जसले आकलन गर्नु भएको थियो, उहाँहरूले नै दिनु भएन उहाँलाई मत, त्यो चाहिँ के हो भनेर सोधे। ए होइन, यस्तो हो, त्यो त मैले यो अघि यही कुरा उठाएको थिएँ कि, त्यो सङ्ख्यात्मक रूपमै गगन थापाले संसदीय दलमा चुनाव जित्ने आफ्नो समूहको सङ्ख्या यसै कम थियो, त्यसमध्ये नि घटेको मत अलिकता अपेक्षालाई अनपेक्षित रूपमा आएको परिणामको जिज्ञासा यहाँले राख्नुभयो नि, यो चाहिँ के हो भने हामीले आश र त्रासको भोरी भागी बारी बोक्दै जो जस कहाँ पनि के फेरि यो कुनै यो पार्टीमा होइन त्यो हुन्छ, अब सभापतिसँग बढी सङ्ख्या थियो, सभापति बालवाला प्रधानमन्त्री हो, गठबन्धन छ, गठबन्धनको नै फेरि हाम्रै पार्टीको सभापति नै पहिलोपटक प्रधानमन्त्री बन्ने कुराले बढी प्राथमिकता पाइरहेछ, त्यो अवस्थामा जितेका सांसदहरूको अलिअलि लडबरिनु न म पनि भइपिहाल्छु भइपोहाल्छु कि त्यो क्याबिनेटमा पुगिहाल्छु कि यस्ता खालका प्रलोभनबाट पनि त्यो मत घटिया छ हेर्नुहोस्। तर तपाईँले भन्नुभयो त्यो अनपेक्षित रिजल्ट मात्रै हो, नेपाली कङ्ग्रेस पार्टीमा गगन कुमार थापाले पाएको 25 मत मैले अत्यन्तै महत्त्वपूर्ण देखेको छु र यो नेपाली कङ्ग्रेस सुधारको अत्यन्तै उज्यालो ढोका खुलेको देखेको छु हाम्रो पार्टीभित्र। तपाईँहरूको तपाईँको पनि हुन्छ नि त्यो अनुमान यस्तै थियो, त्यही 25 हारी यस्तै? होइन होइन, मैले के सोचेको थिएँ भने अब टिकट 31.7 यो समूहले पाएको हो त्यो बेलामा, 31.7 यो समूहको नि त केही हारजित त भयो होला, लडेको त 91 सिट नै हो, समानुपातिकमा सभापतिको विशेष आफ्नै खालको भूमिका थियो, अब यो भित्र 27-28 मान्छे चुनाव जितेको देखिन्छ, सङ्ख्या यता टिकट पाउनेको सङ्ख्या चाहिँ यो समूहमा कम थियो, प्रत्यक्ष निर्वाचित हुने सङ्ख्या चाहिँ यता बढी थियो के, त्यसले गर्दाखेरि हो मैले पनि के चाहिँ सोचेको थिएँ भने प्रतिस्पर्धामा जाने गरी चाहिँ अब संसदले सोच्नु पऱ्यो, तर मैले 30-32-35 चाहिँ यो समूहको मत छ भन्ठान्थेँ, त्यो हो तपाईँ यहाँले भन्नुभयो उठाएको कुरा अर्थस्मर चाहिँ कता गयो, अब त्यो गयो कुनै यसलाई नौलो मान्नै मिल्दैन, तर अलिकति नौलो नौलै भयो कि भन्नुहोस् जस्तो सांसदहरू पनि हुन त अब जस्तो यो खरिद बिक्री हुन्छन् भनेर भनिन्छ होइन, त्यो आजदेखिको कुरा होइन उहिलेदेखिको कुरा हो धेरै पहिलादेखिको, नेपाली काङ्ग्रेसको संसदीय दलको निर्वाचनमा पनि सांसदहरू किनबेच भए यसो भनियो भनेदेखि त्यो मन्त्री पदको आश्वासनले किनबेच भयो होलान् या कतिलाई नगदले पनि काम गर्यो होला या गरेन होला होइन, त्यसले प्रभाव चाहिँ पार्यो होइन? होइन होइन, मन्त्री पदले चाहिँ प्रभाव पक्कै परेको छ यो चाहिँ म मान्छु यहाँको प्रश्नसँग, अब नेपाली कङ्ग्रेस पार्टीले संसद दलको चुनावैका लागि नेता चयन गर्ने बखत मलाई लाग्छ पैसाको चलखेल चाहिँ भएन, किन हार्ने पक्षले यो भन्न नि मिल्दैन र जित्नेले अब हार्ने पक्षको मत कमा चाहिँ हो अनुमान भन्दा, तर के हुन्छ भने जो बन्दैछ बनिरहेकै छ त्यतापट्टि मान्छेको केही न केही त्यो त त्यही त हो नि, जहाँ जहाँ प्रबलहरू हुन्छन् त्यहाँ पराक्रम अलिक बढी नै हुन्छ क्या, मतपत्रकै फोटो पनि खिचियो भन्ने आरोप अब गगन थापाले लगाउनु भएको थियो, उहाँले त्यो के सामाजिक सञ्जालमा जस्तो पोस्ट गर्नुहोस् है भनेर उहाँले त्यो पनि भन्नुभएको थियो। अब मतपत्र नेपाली कङ्ग्रेसको संसद भएका व्यक्तिहरूले मतदान हाल्न जाँदा मोबाइलमा फोटो खिच्न पर्ने जरुरी चाहिँ थिएन, त्यो म पनि त्यो सामाजिक सञ्जालबाट सुनेको छु 8-10 सांसदहरूले फोटै खिच्न पर्ने अनि त्यो के त्यही मन्त्री
पदको त्यो कुर्सीका लागि खिचिएका फोटा हो नि त, या त्यसमा तपाईँले भन्नुभयो नि त्यहाँ नगदकै चलखेल चाहिँ होइन भनेर, त्यही मन्त्री पदका त्यो मन्त्री पद पक्का गर्नका लागि खिचिएका होला नि त के होला नि त? तपाईँलाई यो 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 प्रसङ्गमा लाँदा चाहिँ म एउटा कुरा भनौँ है, भन्नु न, कुनै पनि राजनीतिक दलभित्र प्रशंसा खोज्नेहरूको नेतृत्व र प्रशंसा चाकडी गरेर आफू पनि केही बन्ने तपाईँको यो दबिएको मानसिकता बोकेको मान्छेको जमघट हुँदा यस्तो रिजल्ट आउँछ। तपाईँले यो कसरी बुझ्नुभयो है? मलाई अब मेरो भनाइ चाहिँ के हो भने, अब सक्षम मान्छेहरूले के गर्छ, असक्षमहरूले के गर्छ, यो तपाईँ हामीले जानेकै विषय हो। र अहिले तपाईँले मन्त्री पदको कुरा गर्दाखेरि नेपालको राजनीतिमा यत्रो ठुलो विडम्बना देखिरहेको छु कि म, आजभन्दा अगाडिको संसदमा त्यो पार्टी एकीकरण भएर एउटा तपाईँको एकीकरणको नाम मात्रै हो, छुट्टै छुट्टै पार्टी चुनाव लडेको थियो नि त वामपन्थी समूहहरू। तर हिमालयबाटै लडेका समूहहरूले हेर्नुहोस् त्यो माधव नेपालसँग छुटिएर जाने, माधव नेपाल मात्रै छुटिया त होइन नि, नेतृत्व पो उहाँले गर्नुभयो त भन्दा, यो कस्तो प्रचलन आयो कि हरेक दलमा धन्न बरु। मैले एउटा कुरा चाहिँ अब यहाँलाई म यही विचार के गर्छु भने, नेपाली कङ्ग्रेस यो निर्वाचनका कारणले दल विभाजन हुने कुरा पटक्कै हुँदैन, त्यो हामी हुन दिन्नौँ। त्यो कारण के भन्दा, 80का दशकमा रहेका नेतृत्वहरू सबै एकै ठाउँमा पुग्नु भएको छ नेपाली कङ्ग्रेस, याद गर्नुहुन्छ? शेरबहादुरसँग सँगै रहनुहुने रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, अब त्यस पछाडि अब को मात्रै रहेको छैन अहिले, शेखरको शरीर अब यो समूहको नेतृत्व पार्टीमा गर्नुभएको थियो, अहिले गगन कुमारलाई उहाँले आफ्नो समर्थन दिएर उम्मेदवार पनि बनाउनु भएको छ, तर शरीर रह्यो कि मत रह्यो रहेन यो त्यो खोजौँला त्यो भोलि, छुट्टै कुरा छ। हामी कहाँ के भएको छ भने, नेपाली कङ्ग्रेसभित्र प्रौढहरू र युवाहरूको बिच नेतृत्व गर्ने, नेतृत्वमा आउने बडो घनीभूत अन्तर सङ्घर्ष छ। त्यो अन्तर सङ्घर्षभित्र गगन कुमार होइन, धेरै कुमारहरू हुनुहुन्छ हामी कहाँ, जस्तो विश्वजी हुनुहुन्छ पार्टी महामन्त्री, सँगसँगै प्रदीप पौडेल हुनुहुन्छ, अब अहिले मैले जस्तो बाजुराबाट जितेर आउनुभयो हाम्रो पाण्डे, त्यसले गर्दाखेरि युवाहरूको एउटा बडो तागत त त्यही भित्र पनि त्यहाँ तपाईँले देख्नुभयो नि त, धनराज गुरुङ र चन्द्र भण्डारीको चाहिँ यो चाहिँ अब त्यहाँ लड्ने अथवा सँगै हिँड्नेहरूलाई बढी थाहा होला, उहाँहरूलाई पनि यस्तो हुन्छ कि आफूभन्दा जुनियर व्यक्ति आउन लाग्यो भने आफूले मानेकै मान्छे भइदिए हुन्थ्यो भन्ने चाहिँ के हुन्छ, मान्छेको भावना हुन्छ, त्यो भावनाले पो काम गर्यो कि। जस्तो तपाईँले धनराज गुरुङ र चन्द्र भण्डारीको नाम लिनुभयो, त्यो कुन सन्दर्भमा एकपल्ट फेरि दोहोऱ्याइदिनुहोस् त? यो विषयमा यस्तो हो, उहाँहरू अलि अलमल लिनुभएको थियो, चन्द्र भण्डारी बुटोल नआउँदै होइन यसरी चाहिँ भन्नु भएन, गगन कुमारले संसदीय दलमा लड्छु भन्ने कुरा एकैचोटि गर्नु भएन भन्नुभएको थियो, मैले त्यसलाई अलिकता रिमार्क गरेको थिएँ, त्यो त चित्त नबुझेपछि आउने हो नि त, मनमा उब्जिएपछि र थाम्नै नसकेपछि अभिव्यक्ति आउँछ हो। भनेको यहाँको भनाइ जस्तो धनराज गुरुङ चन्द्र भण्डारी मत के भयो मेरो लागि, मैले चाहिँ के भने, अटोमेटिक शेखर कोइराला हुनुपर्छ, नहुँदा त मै हो नि उपसभापति त धनराज गुरुङले भन्ने भए हो नि। अब त्यहाँ तपाईँको 39 जम्मा भएर दस्तखत गरेर मनोनयन गर्न जाँदा भोट 25 आउँदा त अनि के त, त्यसो भए त्यो 25 भोट चाहिँ शेरबहादुर समूहको मान्छेले हालिदिए हो त, त्यो पनि होइन। त्यहाँ त अझ यस्तो कुरा पनि आइरहेको थियो, जस्तो केहीले के पनि भन्नुभएको थियो भनेदेखि, जस्तो बरु उता देउबा पक्षमा रहेका भनिएका 4-5 बरु यता मत हालेर पनि त्यो 25 पुग्यो भन्ने यस्तो कुरा पनि आइरहेको थियो। कता मैले अर्जुन नरसिंह केसीको त्यो खालको अभिव्यक्ति सुनेको थिएँ। होइन, अब यो यस्तो विभिन्न अनुमान गर्न सकिन्छ, निर्वाचन भयो, निर्वाचनले परिणाम आइसक्यो, हाम्रो नेपाली कङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउबा नै संसद दलको नेता हुनुभएको छ, अत्यन्तै ठुलो प्रताप बहुमत सदस्यको
बीचबाट हैन प्रतिस्पर्धा भएको छ लोकतान्त्रिक अभ्यास भएको छ यो अभ्यास भित्र युवाहरुको एउटा उदय त भयो नि त म उहाँले भन्छु नि शेरबहादुर देउवालाई उहाँले गिरिजाबाबुसँग प्रतिस्पर्धा गर्दाखेरि अब 52 मा गिरिजाबाबु आफै नलडेर प्रस्ताव गरिदिएर हुनुभएको हो त्योभन्दा पछि संसद दलमा उहाँ पनि जित्नलाई कठोर हुँदै यहाँसम्म आइपुग्नु भएन हो जस्तो गगन थापाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो संसदीय दलको निर्वाचनमा लड्नका लागि हजुर गगन थापालाई उचालियो जसले उचाले उनीहरूले नै पछारे भनेर भनियो भनेदेखि यो अन्यथा हुन्छ होइन यो नभनौ किन मत दुई चार मत तलमाथि हुँदैमा त्यो भन्नु मिल्दैन म तपाईँलाई एउटा विश्वस्त के गराउन चाहन्छु भने आगामी 5 वर्षपछि नेपाली कङ्ग्रेस पार्टी यही व्यवस्था यही संविधान रहँदाको बखत कुनै विघ्न बाधा भएन भने यिनै साथीहरूले हाँक्ने हो त्यो त हो कि तर यति बेलाको कुरा गर्दैछु कि यति बेला चाहिँ गगन थापालाई संसदीय दलको निर्वाचनमा त्यो लड्नका लागि भनेर जसले प्रस्ताव गरे जसले समर्थन गरे ज जसले अरूले उचाले तपाईँले अघि भनेको 39 जनाको त्यो लहरको लागेर लहरको लागेर जो मनोनयन दर्ता गर्न गए तिनीहरू मध्येकै जसले उचाले उनीहरूले नै पछारे भनेर भनियो भने अन्यथा हुन्छ र यति बेला होइन यसरी चाहिँ नभनौँ पछाडि यस्तै स्वतन्त्र छ नि त सांसदहरू त ठिक छ गगन कुमारको मनोनयनमा उहाँहरूको उपस्थिति रह्यो अब म गोप्य मतदानमा उहाँहरूलाई के भयो अब यो हुन्छ हेर्नुहोस् यो आयो नेपाली कङ्ग्रेस मात्रै भएको नि होइन यो उल्का केही भएको नि छैन र अब स्वयं जित्ने शेरबहादुर देउवाले नि अब उल्का के नै भयो भन्ने मनस्थितिले उहाँले नि बोक्नु भएको छैन हारेको सङ्ख्यात्मक रूपमा हारेको गगन थापाले पनि होइन यो त हाम्रो प्रक्रिया हो प्रक्रिया सकियो अब हामीले हाम्रै पार्टीको नेतृत्वमा सरकार पहल निर्माण गर्ने पहल गर्छौँ गठबन्धन दलहरूसँग हामी संस्थागत निर्णय गर्छौँ कुरा त आइसकेको छ नि त यसलाई चाहिँ के हो भने एउटा अन्तर्यमा खोज्नुपर्ने कुरा चाहिँ के हो भने अघि तपाईँले भनेको सँगै भएका साथीहरू को अब मनोनयनसम्म साथ रह्यो मतदानमा साथ अलि गुमेको छ त्यो हिसाबलाई लिएर युगो बोक्नु पनि हुँदैन बोक्नु हार्ने पक्षले अब दिनीहरू पनि पश्चाताप गर्न थाल्नु भएको छ र तपाईँलाई म भनिदिन्छु नेपाली कङ्ग्रेसको गठबन्धनमा यदि भन्यो शेरबहादुरकै नेतृत्वमा सरकार भने पनि क्याबिनेट फर्मेसन हुँदा कतिजना मन्त्री हुने उहाँकै गुटमा पुगेको छैन त्यहाँ त मन्त्री हुन त सँगसँगै बस्नु भएको छ नि त अब रामचन्द्र पौडेल प्रकाश मान सिंह भीमलेन्द्र निधि अब शशाङ्कको कोइराला उहाँहरू त तपाईँको ती सँगै अब अरू अरू कति आकाङ्क्षी होला नि त्यहाँ दैनिक काम कारोबार गर्नेहरू तपाईँको अब सघाउने होला नि त डे टु डे ह्यान्ड टु ह्यान्ड गरेर सघाउने पात्र पनि होला नि शेरबहादुरको फेरि समावेशिता चाहिएला लैङ्गिक समावेशिता चाहिएला त्यसले गर्दाखेरि यो क्याबिनेटले उहाँ संसदीय दलको नेता हुनुभयो सरकार कसरी बन्छ अहिले निर्गोल छैन कसरी बन्ने नै मैले त देखेको छैन हेर्नुहोस् यो गठबन्धन टुट्न नि सक्छ टुट्न सक्ने प्रबल सम्भावना देखिरहेको छु मैले टुट्ने चाहिँ किन यही होइन यस्तो हो तपाईँको प्रधानमन्त्री कसलाई दुइटै शब्दमा टुक्किन्छ यो सर्वोच्चमा गएर दस्तखत गरेर परमादेश जारी गराउन लाग्नेहरूको बिचमा त एउटा अन्डरस्ट्यान्डिङ भएको छ होला नि त्यही एउटा क्लज त अहिले एउटा निर्वाचन यो नयाँ होइन नि त त्यही बेलादेखि गठबन्धन हो नि गठबन्धन त निर्वाचनमा गएको हो त्यो सरकार त त्यही बेला सरकार बन्ने बेलादेखि गठबन्धन छ नि हो त्योभित्र माओवादी पार्टीको अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालले म अब पालो होइन आलो नै है आलो र पालो भन्ने प्रचलन छ नि त्यसमा म पालोमा होइन है यो पटक चाहिँ म कम्युनिस्ट पार्टी एकता भएर नेकपा एमालेसँग मिसिदानी पालो हुँदा धोका भयो यो पटक चाहिँ अहिले फाइनल गर्ने हो उहाँको त अभिव्यक्ति आएछ नि त त्यसले गर्दा यो गठबन्धन नेपाली कङ्ग्रेसले सबै हैसियत गुमाएर माओवादी सत्ता सुम्बिँदैन हेर्नुहोस् जस्तो सबै हैसियत भने के जस्तो अब कुरा के होला उहाँहरूको कुरा के छ भने राष्ट्रपतिको कुरा छ प्रधानमन्त्रीको कुरा छ सभामुखको कुरा छ सँगसँगै उपराष्ट्रपतिको कुरा होला यो उपजोडेर आउने पदहरूको त पछि कुरा गरौँला होइन नेपाली कङ्ग्रेसले तपाईँको प्रधानमन्त्रीको नाममा राष्ट्रपति या सभामुख गुमाउँदैन राष्ट्रपति या सभामुख चाहिँ गुमाउँदैन है डुकाउनु होला फेरि जस्तो नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पाउने अवस्था भयो भनेदेखि
राष्ट्रपति या सभामुख मध्ये एक पनि नेपाली कांग्रेसलाई नै चाहिन्छ चाहिन्छ त्यो नेपाली कांग्रेसले अडाल्ने छ हो हो अब अनि प्रधानमन्त्री पद त पालेको हो नि त अहिले तपाईहरुलाई नि यस्तो लागिराछ कि अहिले तत्कालै चाहिँ नेपाली कांग्रेसले प्रधानमन्त्री पाउने सम्भावना यो अब अलि कमजोर हुँदै गयो भन्ने लागिराछ होइन अब तपाईको नेपाली कांग्रेसले पाउने सम्भावना कम त छ होला त्यो अब किन गठबन्धन हो संख्या पुगेको छैन अब राष्ट्रपतिको एक नम्बर त्यो तपाईको 72 एक छोडेर 72 दुई बाटै कि 76 कति हो हाम्रो संविधान दुईमा पम्प हो अब यहाँ त के भन्दा लार्जेस्ट पार्टीले सरकार बनाएर विश्वास मत लिने त त्यो ढोकाबन्द भइसक्यो एक आ एक भन्दा बढी दलहरूले बहुमत पुर्याएर आऊ भन्ने भएको हुँदा नेपाली कांग्रेसले सरकार पाउँछ भनेर म ग्यारेन्टी गर्न त कसरी सक्छु त संख्या पुगे छैन यहाँ त 89 मा नै हिजो संसद दलको चुनाव हुँदा त हामीले यत्रो हाहाकार देख्यौँ त होइन जित्ने पक्षले संसार जित्यो भने मात्रै भने कि राजनीति जित्ने कुरा गर्नु छ राजनीति भने के मुलुकको अवस्था कहाँ छ मुलुकवासीको धारणा के छ र कुन समस्यामा हामी तपाईँको गणतन्त्रपछि के अब समस्या सबैले महसुस गरिरहेको छ समस्या यो भएर अहिलेसम्म तपाईँको कहीँ पनि प्रस्ट्याइएको छैन नि त समस्या त देखिरहेछ नि त हो यो समस्याको निरूपण गर्न नेपाली कङ्ग्रेसमा एक्लै सक्छ अनि नेपाली कङ्ग्रेसले कोसँग साथ लिएर गर्छ यो मैले किन भने भने तपाईँको दुई तिहाईको नजिक नजिक होइन दुई तिहाईकै तपाईँको सरकार बन्दाखेरि नेपालले पाएन कि समस्याको निकास र झन् त छिन्दमिन्द भयो त्यसै त खडौली कराएर मात्रै छिन्दमिन्द भएन होला नि तत्कालीन समयमा प्रचण्डको आक्रोशले मात्रै भएन होला नि हो त्यो तत्त्व कहाँ छ अब अहिले सरकारमा रहेको अर्थमन्त्री भन्दै हुनुहुन्छ ल है धान्न सकिएन उहाँकै कुरा अब आजभन्दा 3-4 दिन अगाडि आइरहेछ त्यसले गर्दा मुलुकमा कस्ता कस्ता जल्दाबल्दा समस्या छन् त्यो समस्यालाई निरूपण गर्नका लागि व्यक्तिको कुरा नगरौँ दलको कुरा नगरौँ अब त्यो राष्ट्रिय भावना बोकेको र बोक्न सक्ने नेतृत्व जो आएर गर्यो नि हुन्छ तत्कालीन समयमा ओली नेतृत्वको झन्डै दुई तिहाईको जो सरकार थियो त्यो सरकार ढल्नुमा तपाईँले अघि भने जस्तो ओलीको बोलीले मात्रै नै काम गरे होइन प्रचण्डको आक्रोशले मात्रै काम गरे होइन या माधव नेपालको आक्रोश या अरू कसैको आक्रोशले काम गरे होइन तपाईँले जुन तत्त्व भन्नुभयो नि त्यो तत्त्व यति बेला पनि क्रियाशील छ हो छ कुन हो त्यो तत्त्व भनेर तपाईँले तपाईँले जुन तत्त्व भन्नुभयो नि सतै रूपमा त्यो तत्त्व जुन अहिले त हुन्छ नि देशी विदेशी अझ केहीको शब्दमा के प्रतिक्रियावादी खै के भन्ने त्यो शब्द त्यो सतै रूपमा तपाईँले भन्नुभयो कि साँच्चै तपाईँले कहीँ त्यस्तो तत्त्व यही हो भन्ने तपाईँलाई लागेको छ र तपाईँले त्यो तत्त्व भन्ने शब्द रोहितजी म एउटा कुरा तपाईँलाई स्मरण गराउँछु नेपालमा रहेका अलि ठुला देखिएका मुलुकहरू इन्ट्रेस्ट राख्ने के मुलुकका राजदूतहरूको यत्रो दौडधुप यो मुलुकमा चाहिँ किन हुन्छ त किन हुन्छ त ल भन्नुहोस् एउटै राजदूतले एकै दिन 3 हाम्रा राजनीतिक दलका शीर्षस्थ तपाईँको अध्यक्ष तहका व्यक्तिहरूसँग भेटिनुपर्ने जरुरी के छ यो पनि तत्त्व भन्नु पर्यो अमेरिकी राजदूत होइन अमेरिकी होस् भारतीय होस् अब चाइनिज होस् अझ सबैले भेटिरहेछन् कि भारतीय राजदूतले नि भेटेको कुरा आइरहेछ अमेरिकी राजदूतले पनि तपाईँले भन्नुभयो अमेरिकी राजदूत या भारतीय राजदूतलाई होइन त मैले अहिले बढी चाहिँ मैले भारतीय राजदूत हो त्यसो भए भारतीय राजदूतको जुन खालको भेटघाट यति बेला चलिरहेछ नि भारत के चाहिरहेछ तपाईँको होइन भारतले त यो संविधान नै समस्या देखाएको थियो नि त भारतको अहिलेको संस्थापन पक्ष त उहिले पनि संस्थापन थियो नि हामी कहाँ संविधान जारी हुँदा त्यो बखत नै नेपालको संविधानसँग उनीहरूको बेमन्जुर कहाँनिर हो त्यो कुरो आजसम्म खोतलिया छैन तपाईँको उनीहरूले या कहिले हिन्दूको कुरा गरिदिएको छ कहिले जस्तो सङ्घीयताको कुरा गरिदिएको छ उनीहरू अब त्योभन्दा पहिलो संस्थापन बनेको पक्षको सैद्धान्तिक रोडम्यापमा नेपालमा परिवर्तन भएको छ यो भन्न हिचकिचाउनु भएन कङ्ग्रेस आएको सोनिया गान्धीको नेतृत्वमा रहेको बखत भारतले के कुरा चाहेको थियो त्यो कुराहरू चाहिँ तपाईँको सबै पार्टीका दलहरूको सिद्धान्त बनेको छ यो भन्नु पऱ्यो किनभने म अरूको कुरा गर्दिनँ म वामपन्थीहरू किन कुरा गर्दिनँ भने अब वामपन्थी मैले म आफ्नै पार्टीसँग मेरो गुनासो छ
नेपाली कङ्ग्रेसको संवैधानिक राजसंस्था त्यो निलम्बन हुन सक्थ्यो के, तर नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको थिएन के, लोकतान्त्रिक गणतन्त्र भनेको थियो, शब्द हेर्नु होला है। नेपाली कङ्ग्रेसको महासमितिको अरू पार्टीको चाहिँ सम्मेलनले भेलाले पारित गरेको महासमिति अफसुलेट तपाईँको उपस्थिति गराएर विभाजन पार्टीहरू एक भएको थियो, त्यो दुवै पक्षको मान्छेहरू महासमिति पदाधिकारी चाहिँ हाम्रो नीतिगत तहको निर्णय गर्ने चाहिँ उच्च तह हो नेपाली कङ्ग्रेसको, उहाँहरू बसेर त्यो बेलामा भएको निर्णय के, नेपाल अब संवैधानिक राजसंस्था भएको बहुदलीय व्यवस्थामा होइन, लोकतान्त्रिक गणतन्त्रमा जानेन भनेको थियो, संघीयता थपिएको थिएन, त्यो धर्मनिरपेक्ष कुरा पनि यसलाई धेरै व्याख्या नगरौँ। यति बेला तपाईँले जुन पृष्ठभूमि जोड्नुभयो, म चाहिँ यहाँसँग यति बेलाको अवस्थाको विषयमा जान्न चाहिरहेको छु। जस्तो यति बेला भारतले यहाँ कस्तो कसको सरकार चाहिरहेको छ, त्यो भेटघाटलाई जसरी तीव्रता राजदूतले दिइरहनु भएको छ भनेर यहाँले भन्नुभयो, भारतले यति बेला कसको नेतृत्वमा सरकार चाहिरहेको छ सिधा भन्दाखेरि? अब सिधा सिधा कुरा गर्नुपर्दा तपाईँले एउटा कुरा चाहिँ अब अहिले तपाईँले फेरि अहिलेकै कुरा गरौँ भन्नुभयो, अहिलेको कुरा गर्न पहिला विगतलाई तपाईँको अलिअलि साक्षी राख्नुपर्छ। माओवादी द्वन्द्वको बेलामा इमर्जेन्सी थपिया कसले, शेरबहादुरले हो, त्यही निमा पार्टी विभाजन हाम्रो भाव हो नि, हो कि? तर माओवादी जब तपाईँको सिज फायर गर्यो तपाईँको शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि एउटा हुन्थ्यो नि के अरे त्यो शान्ति के एउटा के भनिन्थ्यो नि त्यसलाई, एउटा के शब्द छ क्या त्यहाँ, त्यो तपाईँको तपाईँले अनमिनको कुरा गर्नु होइन, न अनमिनको कुरा गरिनँ मैले, तपाईँको वार्ता गर्नको लागि तपाईँको एउटा शून्य समय बनाएको हुन्थ्यो नि, त्यसो अहिले मलाई पनि ठ्याक्कै आएन। अनि त्यो बेलामा ऊ को माग थियो भने नि, इमर्जेन्सी लागू गर्ने नथप भनेर त्यो तात्कालीन गिरिजाप्रसादहरू भन्दै थिए, थपदिङ गिरिजा शेरबहादुर। तर माओवादी चाहिँ कोसँग वार्ता गर्नुपर्छ भन्दा काङ्ग्रेसबाट आउँदा त शेरबहादुरै आउनुपर्छ भन्थ्यो नि, त युद्धविरामको हो, यस युद्धविरामको बेला। तर आज त्यो कहाँ गएर भयो, त्यो मिलन कहाँ पुगेर भयो भन्दा सर्वोच्चमा गएर न्यायाधीशको आदेशमा सरकार बनाउने गरी सही गर्ने बेलामा त्यो मिलन भई भएन। र मलाई कता कता त्यही भएर माधव नेपालको पनि कहीँ कहीँ शङ्का लाग्छ कि, उहाँले त विगत जीवन बिताएको पार्टी छोडेर केही साथी लिएर उहाँ पनि त्यहाँ पुग्नुभयो नि, हो यो कुन तत्त्वले चाहिँ तपाईँको त्यहाँ, मैले तत्त्वलाई भनेको, ती तत्त्वहरू कहिलेदेखि सक्रिय रहेछन् र आज भारतले त्यो तत्त्वभन्दा पृथक सरकार बनाउन चाहेको छ मेरो बुझाइमा। अब पृथक सरकार बनाउन फलाने व्यक्ति उसले कहाँ भल्ला, जस्तो त्यो पृथक सरकार भनेको चाहिँ कतातिरको कस्तो हुन त तपाईँले कसको भन्दा बुझिदिए हुन्थ्यो होइन। मलाई लाग्छ भारतीयहरूको अहिले यहाँ विश्वास गरेर लेसन कायम गर्ने हो, उनीहरूले नेपालमा राजकाज गर्ने होइन के, उनीहरूको समस्या भनेको मौद्रिक प्रणालीमा छ होइन। अब तपाईँको यो फर्जी नोट जाली नोटहरू यिनीहरू कहाँ अब हामी कहाँ मार्फत चल्यो भन्ने छ, अरू अरू कुरा पनि होला। अब विश्व गठबन्धनको सरकार भएर चाहन्छ कि चाहँदैन, चाहँदैन गठबन्धनको सरकार होइन, उसले त जे जे भए पनि चाहँदैन के होइन, गठबन्धन सरकार त चाहिहाल्छ नि, त्यो त उसले नचाहेर भएर हाम्रो सरकार बनाउने हो, हामीले बनाउने हो, तर गठबन्धनभित्र नि उसलाई अनुकूलको भन्न हामीले भनिदिन्छौँ। तर सहजताको सरकार खोजेको हो कि भन्ने मैले किन पाएँ भने, अब त्यो कुरा शेरबहादुरबाट उनीहरूलाई प्राप्त भएन कि, त्यो देखिन्छ नि त, प्रचण्डलाई विश्वास भएन कि, शेरबहादुरबाट कमिटमेन्ट पुरा भएन होला, प्रचण्डलाई विश्वास भएन होला। अब नेकपा एमालेको हकमा अब यो अलिअलि चुच्चे नक्साको कुरा, यो अब हामीलाई देखाउने नेपाली जनतालाई देखाउने थियो कि खडौलीको यो चुच्चे नक्सा न केही थियो, मैले चाहिँ भनेँ कि चुच्चे नक्सा त नेपालले प्रमाणित गरेर फेरि तपाईँको बन्द गरेको छ नि त, पाठ्यक्रमबाट झिकेर आखिर नेकपा एमालेकै सरकार भएको बेला नमाडिएको हो नि, त्यसले गर्दा उनीहरूले यो बेलामा रणनीतिक ढङ्गले सरकार निर्माणमा आफ्नो अनुकूलमा भन्दिनँ, कम्तीमा मेरा कुराहरू पनि त्यहाँ लागू गर्ने सुन्ने भन्ने भन्दा पनि हाम्रो डायलग त्यसरी होस् भन्ने एउटा पात्र पार्टी त
त खोजे होला त्यस्ता पात्र पार्टीहरुका विषयमा भन्न सकिन्न यति भनेपछि म त त्यो त भन्न सक्दिन किनभने यो चाहिँ मेरो देशको राजनीतिक दलका नेताहरुलाई यसरी ठाडो आक्षेप लाउने गरी मैले अनि घुमाउरो कुरा गरिरहनु भन्दा त सिधा सिधा भन्दा जनताले नि ठ्याक्क बुझ्ने एउटा अवसर हो राजनीति त अलिकति कूटनीतिक पनि हो नि त सिधा सिधा भन्न मिल्दैन होला नि जनताको जनताको त्यो आशा अपेक्षा तपाईँहरू जतिको नेताबाट हुन्छ नि यो घुमाई कुराई यताउता गरेर भन्दा पनि सिधा सिधा कुरा गरिदियो हुन्थ्यो ए रोहितजी अहिले घुमाई फिराई गर्दाखेरि वाक्क दिक्क होइन वाक्क दिक्क उहाँहरू हुनै पर्दैन उहाँहरूले नै वाक्क दिक्क बनाएको छ जनताले वाक्क दिक्क बनाइदिएको कुरा दलहरूले बुझेको छैन दलका नेताहरूले बुझेको छैन नेपाली जनताले त तपाईँको सबै ठुला भन्ने नि दलहरू त झापड हालिसके त त्यो स्थानीयमा गयो ठुला सिटीहरूमा तपाईँको राजनीतिबाट विमुख देखिने तर त्यही मान्छेहरूलाई स्थापित गरेर देखाए हाम्रो नेपालको सहरीकरण भनेको साँच्चै हेर्ने हो नि काठमाडौँ चितवन होइन र पूर्वमा विराटनगर होला पश्चिममा धनगढी होला तर यहाँबाट त तपाईँको रवि लामिछानेले नेतृत्व गरे पार्टीलाई त जिताएर पठाइसके त बाबा तपाईँ यही कुरा भन्नु नि त त्यसो तिस 32 लाखमा भएको 64 तिस 32 लाख मत बोकेको माओवादी पार्टीको आज 12 लाख मतमा चाहिँ ऊ सीमित हुँदाखेरि उसले 18-20 लाख त्यो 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 यात्रा गरेका मान्छेहरू कहाँ हराए त भनेको ती मान्छे त कहीँ हराएको छैनन् त्यो कोही स्वतन्त्रमा गए कोही रापपामा गए अब कङ्ग्रेस र एमालेको त मत घट्यो मैले तपाईँलाई योभन्दा अगाडि नै भने त्यो दलहरूको मत घट्छ है अहिले एक त मतै हाल्न जान्नन् म अहिले अहिलेको विषयमा फर्किन चाहेँ है जस्तो जुन तपाईँलाई तत्त्वको कुरा गरिरहनु भएको थियो होइन त्यो तत्त्वले यहाँ कस्तो खालको सरकार चाहिरहेछ के भइरहेछ भन्दाखेरि जस्तो ल शेरबहादुर देवाको नेतृत्वमा बन्ने सरकारबाट यति बेला तपाईँले भनेको त्यो तत्त्वले आफ्नो स्वार्थ पूर्ति हुने सम्भावना देखेको छ कि छैन अनि प्रचण्डको नेतृत्वमा बन्दा त्यो तत्त्वले देख्छ कि देख्दैन या के चाहिन्छ यति त भन्न मलाई धेरै हाम्रो देशको सार्वभौम मुलुकको सत्ता सञ्चालक नेपाली जनताले चुनेका प्रतिनिधिलाई म त्यसरी आक्षेप आरोप गर्न चाहन्न त कुरा चाहिँ के भयो भने नेपालमा ठुल्ठुला सन्धिहरू भएका छन् त्यो सन्धिहरूले हामीलाई भोलि कस्तो खालको प्रभाव पार्ने हो त्यसको के कहाँनिर तपाईँले भनिदिनु पऱ्यो भने बाबुराम भट्टराईले विपा सम्झौता गरेपछि उहाँको राजनीति उकाल लाग्यो ओह्राल्ला ल भन्नु अवश्य उकाल लाग्ला कि भनेर मान्छेहरूले भनिरहेछन् उहाँले राष्ट्रपतिको पद पाउनु होला कि भन्ने कुरा पनि आइरहेको छ हो मैले भने त्यो त्यसको दूरगामी असर के होला अहिले नेपालमा तपाईँको एमसिसीलाई त्यत्रो बित्तिको हाकार गरियो नि एमसिसीको बारेमा जुन एउटा तपाईँको जनमानसमा कि गलत पेनिटेसन भएको थियो कि जनमानसले बुझेको कुरा गलत थियो अब अहिले एमसिसी पास भएको छ कार्यान्वयन भएको छैन त्यो कुन रूपमा आउँछ भन्ने मान्छेलाई सशङ्कित त छ नि छैन र हो यो शङ्का कसले दिए त्यो कुरा के हो भने मैले तत्त्व के भने कसैले तपाईँले मलाई हार्दिकतापूर्वक यहाँ बोलाउनु भयो नि म आएँ नि तर तपाईँकै मेरै बिचमा यो बोलाइभित्रको अब हाम्रो संवादमा कुनै अब तपाईँको यो अन्तर संवादमा टिका टिप्पणी हुन्छ उठ्छ तर मनकै टिका टिप्पणी भयो भने के हुन्छ शङ्का बढ्छ होइन हो आज नेपालको राजनीतिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँदेखि प्रारम्भ भयो त्यहाँदेखि भारी शङ्का भएको छ शङ्का भने के चिनलाई त्यत्तिकै शङ्का रह्यो अमेरिकालाई त्यत्तिकै शङ्का रह्यो भारत झनै उता असन्तुष्टै भएर बस्यो अनि यो सबै तत्त्वहरूको तालमेल के हो त अनि यहाँ को बनेर चाहिँ त्यसले सोल्युसन दिन्छ मैले भने कि हेर्नुहोस् अब आज शपथ खाएका छन् हाम्रा सांसदहरूले खाँदैछन् तपाईँ यो संसद कुरूप नबनोस् मलाई लाग्छ विगतको संसदभन्दा कुरूप हुनेवाला छ यो त्यो चाहिँ किन धेरै पार्टीका भए होइन होइन धेरै पार्टी भएर होइन त्यहाँ त कुन कुन रूप छ ल भन्नुहोस् तपाईँ अब हामी यहीँ गफ गरौँ न गठबन्धन सरकारको नि कुरा गरेका छौँ नि रापपाको सैद्धान्तिक दर्ज के छ नेपाली जनताको बिचमा प्रतिबद्धता नेपाली कङ्ग्रेसको के छ रवि लामिछाने प्रदेशमै मान्छे नउठाएर बसेको छ हो अब यो व्यवस्थालाई कनिकुथी मानेको दुईवटा पार्टीले मेरो व्यवस्था लागू गरे भनेर माओवादी उफ्रिएको कनिकुथी स्वीकारेको यो शान्ति प्रक्रियाको लागि स्वीकार दिएको हो नेपाली कङ्ग्रेस र एमाले
अब यो दुईटा पार्टीले यो व्यवस्था टिकाउन पनि सक्छन्, यो दुईटै पार्टीको यो अहिलेको परिवेशको जुन विन विन पावर छ नि जान पनि छ। हेर्नुहोस् पञ्चायत जाँदैन भनेको थियो नि, गयो। बहुदलमा कहाँनिर कमी कमजोरी थियो र एउटा पार्टोले गाली गलौज गर्दा दरबार थियो भने त्योभन्दा खतरा दरबार त अहिले निस्क्यो नि त। यो संसदले व्यवस्था नै फाल्ने त्यो भूमिका नै निर्वाह गर्न सक्छ। होइन होइन, फाल्ने भने यस्तो भयो, सबैभन्दा समस्या कहाँनिर देखियो भने नि तपाईँलाई लामो म उदाहरण दिइनँ। नेपालको सरकारी साधन स्रोत अहिले तपाईँ उयो बानेश्वरमा जानुभयो भने यही चोकमा त्यहाँ पब्लिक गाडी प्राइभेट गाडीभन्दा सरकारी गाडी बढी कुर्दिएको छ। सरकारी गाडी बढी कुद्ने भनेको त्यहाँ इन्धन कुद्ने हो, चालकको भाडा कुद्ने हो, त्यहाँ मेन्टेनेन्स खर्च कुद्ने हो। अनि यो खर्च भनेको के हो भने कहाँबाट आउने हो? नेपाली नागरिक म जन्मेँ भन्दाखेरि 1000 रुपियाँ दाम तिर भनेर स्थानीयदेखि केन्द्रीय सरकारले दिएकोबाट आउने होइन कर। मेरो त अंश बन्ना गरेकै थिएन, बुवा आमा बित्नु भयो भने चाहिँ 1000 रुपियाँ दाम तिर यसरी लिए कर होइन। अब यसले धान्ने भएन भनेर मैले अघि कुरा जोड्न खोजेको, फेरि यसले यो यति करले नि धानेन भनेर अर्थमन्त्री भनिरहेको बखतमा नेपाली जनतालाई तपाईँको यस्तो विषयको सीमित व्यक्तिहरूले सत्ता सञ्चालन राजकीय सत्ता सञ्चालन भने जनतालाई चित्त बुझाउने हो, देशको मार्मिकता बुझ्ने हो यी यी काम गर्ने तत्त्वहरूलाई यसरी पाल्न नसक्ने भयो भने व्यवस्था कसले राख्छ? अब हामी कुराकानीको अन्त्यतिर छौँ, हामी जहाँबाट कुराकानी प्रवेश गरेका थियौँ त्यहीँ फर्केर अनि म टुङ्गी आउन चाहेँ है। जस्तो नेपाली काङ्ग्रेसको संसदीय दलको निर्वाचनले फेरि शेरबहादुर देवाललाई नै त्यो चयन गर्यो, शेरबहादुर देवालको विकल्प देखेन, नेपाली काङ्ग्रेस जसरी अगाडि बढिरहेको थियो त्यसरी अगाडि बढ्नुपर्छ भने जसरी त्यहाँ मत प्राप्त भयो, अब नेपाली काङ्ग्रेसको अवस्था कस्तो होला भोलिका दिनमा के देख्दै हुनुहुन्छ तपाईँ? नेपाली काङ्ग्रेसको एकजना नेताका रूपमा नजरमा कस्तो देखिरहनु भएको छ? रोहितजी, एउटा यो भविष्यवाणी हो तपाईँको र मेरो, फेरि 4 वर्षपछि भेटौँला यो प्रसङ्गमा चाहिँ, यो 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 तपाईँको संसद सरकार एक्लै काङ्ग्रेस चलाउने नि गठबन्धनमा चल्ने हो, अहिले शेरबहादुर देउवाकै नेतृत्वमा चल्छ, उहाँले हिजो जस्तो चलाउनु भएको थियो अर्को नयाँ अचम्मको नयाँ परिवेशमा उहाँले चलाउनुहुन्छ भने न हामीले विश्वास गरेका छौँ, यहाँहरूले पनि भर्न परे हुन्छ, त एउटा कुरा परिवर्तन हुन्छ। के हुन्छ? हामी आउँदो अधिवेशनमा युवा नेतृत्वलाई घनीभूत ढङ्गले सभापतिदेखि तल जिल्ला तहसम्म युवा नेतृत्वले स्थापित गर्छ, त त्यो युवा नेतृत्वले यदि विचार पुर्यायो भने नेपाली कङ्ग्रेसको जीवन्तता त्यतिखेर देख्नुहुन्छ। युवा नेतृत्व भने चाहिँ शेखर कोइरालाको नेतृत्व, ताकि गगन थापा उहाँका बिचमा अबको 15 महाधिवेशनमा सभापति चाहिँ शेखर कोइरालालाई। अब एउटा कुरा यहाँबाट बन्दै गरिदिउँ, शेखर, शशाङ्क, प्रकाशमान, विमलेन्द्र, रामचन्द्र, शेरबहादुर, अर्जुन नरसिंह केसी, यो कुरा छोडिदिनुहोस्। अब अहिले देखिएका भाइहरू, अरू थप्पिने भाइहरू बाटै नेतृत्व हुन्छ, यो गुटको कुरा पनि होइन, परिवेशको कुरा हो। हाम्रा नेताहरू 70, 72, 75, 78, 80 दोसाध हुनुहुन्छ, अब 4 वर्ष 5 वर्षपछि उहाँहरूले अहिलेको परिवेशभन्दा चुनौतीपूर्ण परिवेशको राजनीतिमा हामी यात्रा गर्नेछौँ, त्यो यात्रा पार लाउनका लागि यिनै युवा भाइहरूले नेतृत्व गर्छन्। हामी 753 स्थानीय तहलाई मध्यनजर गरेर अब साङ्गठनिक रूपमा जानेछौँ। यहाँले यहाँले भन्नुभयो जो 15 महाधिवेशनमा शेखर कोइरालालाई सभापति भनेर गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल होइन जो जो बिचमा त्यो सहमति भएको थियो भनेर भनिन्छ नि, अब उहाँहरूले अब शेखर कोइरालालाई धोका दिनुहुन्छ होइन नि? शेखर कोइरालालाई धोकै होइन नि बाबा भने, अनि सभापति कुरा भयो, अब 15 महाधिवेशनमा तपाईँको सभापति अहिले चाहिँ यो संसदीय दलको निर्वाचनमा चाहिँ गगन थापा समर्थन गर्नु प्रस्ताव रोहितजी र म साथी बसेका छौँ र त्यहाँ उनीहरू पनि साक्षी बसेका छन् र आछ त्यो कुरा जस्तो गगन न शेखर कोइरालाले भन्न सक्नुभयो 15 महाधिवेशनमा मलाई सभापतिका लागि उहाँहरूले निरन्तरता दिने सहयोग गर्ने, अनि मैले अहिले गगन भएर स्वयं शेखरले भन्नुभएको छ र स्वयं तपाईँको गगन विश्वले भनेको छ त्यो कुरा 15 महाधिवेशनमा हाम्रो शेखर सभापति भए हुँदा अहिले गगनलाई संसदीय दल दल आछ र बाहिर कुरा अनुमान भएर बोल्न पाइन्छ? कस्तो कुरा गर्नुभएको थियो तपाईँले?
शेखर कोइरालालाई सभापति 15 महाधिवेशनमा दिने भनिसकेपछि दिने हामी त्यति बेला समर्थन तपाईलाई नै हो तपाई नै हो हाम्रो नेता भनेर भनिसकेपछि अनि बल्ल गगन थापालाई पत्रकार साथीहरू र हामी जस्तै अब त्यहाँ भएको कुरालाई बुझ्दै नबुझिकन भनिदिनु मिलेन मैले पनि भन्ने तपाईले नि भन्ने कुरा जिस्टमा कुरा के भएको थियो त यदि भएकै थियो भने नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनका लागि मनोनयनमा जाँदा नेताको निर्वाचन जाँदाखेरि जुन ठाउँमा बसे त्यहाँबाट तपाईँको तपाईँहरूकै जस्तै अरे क्यामेरा र मिडियाले त्यहाँ खिचेकोमा त मैले त सुनिनँ यदि त्यो त्यस्तो महत्त्वपूर्ण कुरा थियो भने त त्यो त मेरो कान र आँखाले अनुभूति गर्थ्यो होला नि त त्यसले गर्दा यो कुरा होइन यो हुनै जान्छ महाधिवेशनमा शेखर कोइराला सभापति होइन होइन उहाँ लड्न सक्नुहुन्छ लड्न पाउनुहुन्छ नि अबको युवाहरूको सभापति उहाँ होइन ल यो कुरा त्यसो भए सभापति भनेको अघि ज जसको नाम लियो गगन विश्व प्रकाश होइन अरू अरू पनि आउन सक्छन् जस्तो गगन विश्व प्रदीप बद्री पाण्डे अरू पनि आउन सक्छन् पर अब बढी त के हो भन्दा उहाँहरूको अनुभव उहाँहरूको निरन्तरता र उहाँहरूको पदीय हैसियत पनि त उठाएको छ नि त जे होस् अब यहाँको बुझाइ यहाँको भनाइ भनेको चाहिँ अब गगन थापा विश्वप्रकाश शर्माहरूले शेखर कोइरालालाई 15 महाधिवेशनमा सभापतिको रूपमा स्वीकार्दैनन् स्वीकार्दैनन् भन्ने कुरा होइन भने उनी उहाँहरू त्यो अहिले गगन विश्वले स्वीकारेर हुन्छ भने हामीसँग 4800 मतदाता हुन्छ त्यो 4800 मतदाताले गगन विश्वलाई स्वीकार्यो भने त नस्वीकार्न त सक्छ त्यसो भए त अहिले कहाँ त्यो कमिटमेन्ट मैले भने कि अब अधिवेशन हुने कहिले अधिवेशनमा कस्ता डेलिगेट्स भएर आउने हुन् अनि अहिलेदेखि तपाईँको यो अहिले यो तपाईँको यो त पजनी शैली भइहाल्यो नि होला शेखर कोइराला हुन सक्नुहुन्छ कतिखेर राजनीतिमा शेरबहादुर देउबाको नेतृत्वमा बन्ने सरकारमा शेखर कोइराला मन्त्री हुनु भएन यो गुट सम्हालेर लगिरहनु भयो यो गुटका मान्छेले चित्त बुझायो भने हुन सक्नुहुन्छ कहाँ हुँदै हुनुहुन्न मैले भन्छु र तर के गरी मन्त्री बन्नुभयो भनेदेखि चाहिँ हिजो संसदीय दलको निर्वाचनमा दायाँ बायाँ केही भए रहेछ भनेर तपाईँहरूले बुझ्नु त्यो चाहिँ तपाईँहरूले बुझ्ने मैले भन्न पर्दैन त्यो कुरा अरू नाम पनि मैले भनिदिएको छु नि अघि यी मान्छेहरू को मन्त्री हुन्छन् हेर्दै जानुहोस् अनि तपाईँले भन्नुहोस् कि म रोहितजी कहाँ जस्तै अरू पनि त तपाईँको च्यानलहरू छन् त्यहाँ नबोलाइकन म गएको छु भने त्यहाँ केही नभइकन कोही मान्छेले तपाईँ दिन्छ त्यो भयो भने आपत्ति मान्नु परेन यो त खोलिहाल्छ नि भोलि यसरी बुझौँ कि जो गगन थापा शेखर कोइराला समूहका सांसदहरू भनेर जो भनिएको थियो उहाँहरूमध्ये जो अब मन्त्री बन्नुहुन्छ यदि उहाँहरूमध्ये कोही मन्त्री बन्नुभयो भनेदेखि चाहिँ संसदीय दलको निर्वाचनमा दायाँ बायाँ यसरी फेरि एउटा कुरा के हुन्छ भने शेरबहादुर देउबाले संसदीय दलको नेता जित्दैमा पार्टीको यो छुट्टै ब्यानरमा म छु तिमीहरू छुट्टै ब्यानरमा त भन्नुहुन्न होला पार्टी मिलाउनु पर्ने कुरामा सरकारमा नि तालमेल होला त्यो बखत सल्लाहले जाने कुरामा त फेरि भन्न मिलेन तर मेरो भनाइ के हो भने अघि यहाँले जोड्नुभएको कुरा संसदीय दलबाट जोड्नुभयो आगामी अधिवेशन मैले हेरिरहेको छु नि त तपाईँले भन्नुभएको अहिले अहिले रिसेन्ट गठबन्धनमा सरकार बन्नुपर्ने छ नेपाली कङ्ग्रेसले विधिवत तपाईँको निर्वाचनमा भाग लिएर प्रक्रिया त गर्यो नि लोकतान्त्रिक प्रक्रिया गरेर तपाईँको चयन गरेको छ र अधिवेशनको कुरा पनि यहाँले शेखर कोइरालालाई कमिटमेन्ट छ कि भन्ने कुरा शेखर कोइरालाको सभापति हुने बेलाको कुरा चाहिँ अहिले गर्ने बेला भएको छैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइँकेलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार